युक्रेन मामिलाले दिएको संकेत र एमसीसी पारित गर्नको लागि यहाँ परेको प्रेसरले केही न केही माने त पक्कै राख्छ, किन युक्रेन मामिलामा रसिया र चाइना एक ठाउँमा छन्, एमसिसी मामिलामा इन्डिया र अमेरिका एक ठाउँमा छन्। रापरपाको नेतृत्वले यतिखेर आफूलाई चाहिँ राष्ट्रियताको पक्षमा, जनमतको पक्षमा उभ्याउनै पर्छ। अहिलेको सिचुएसन एमसिसी नेपालको हितमा छ कि छैन भन्ने कुरो होइन, एमसिसीलाई नेपाली जनताले रुचाएनन् त्यसकारणले यसलाई हामीले बहिष्कार गर्नुपर्छ। प्रचण्डले साइन गरेको लेटरमा लेखिएका बुदाहरू नै एमसिसीका पक्ष पोषक बुदाहरू भएको हुनाले अब प्रचण्डले जुनसुकै बहाना गरे पनि निर्वाचन पछाडि त एमसिसी पारित गर्ने पक्षमा रहेछन् भन्ने कुरो उनको पनि पोल खुल्यो। अब कोरोनाको माहौल साम्य हुने बित्तिकै एमसिसीलाई चाहिँ एउटा राष्ट्रिय मुद्दा, आउँदो निर्वाचनको चुनावी मुद्दा बनाएर राप्रपाले सडकमा ओर्लिनै पर्छ। अब एमसिसीलाई नेपालको संसदबाट पारित गर्नुपर्छ भनेर सुझाव दिने नै नेपाली काङ्ग्रेसका नेता हुन् भने त्यही त न्याटो पनि अहिले रसियासँग हच्किरहेका छ, युरोपका धेरैजसो देशहरू मौन बसिरहेका छन्, इन्डिया पनि मौन बसिदिएको छ, चाइनाले चाहिँ अगाडि नबोले पनि पछाडिबाट रसियनलाई सपोर्ट गरेका छ, इरान र पाकिस्तानहरू पनि घुमाउरो पाराले रसियाको चाहिँ पक्ष पोषण गरिरहेका छन्। नमस्कार, कार्यक्रम गम्भीर प्रश्नमा स्वागत गर्न चाहन्छु, म अनिल रायमाझी। दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ धार्मिक अभियन्ता तथा राप्रपाका नेता अभिषेक जोशीसँग। आजको विषय राजनीतिक विषय नै छ, जस्तो कि अहिले एमसिसीको विषय एकदमै चर्किएर बाहिर निस्केको छ। एमसिसीको विषयमा नेताहरूको भूमिकाको बारेमा पनि टिका टिप्पणी हुन थालेका छन्, के कस्ता कामहरू भइरहेका छन् भन्ने विषयमा रहेर चर्चा गर्दैछौँ। स्वागत छ यहाँलाई। जय सम्बोधन। अब ठ्याक्कै एमसिसीको कुरा गर्दाखेरि कुटनीतिक पत्र सार्वजनिक भएको छ, होइन, यसलाई चाहिँ कसरी हेर्ने त? अब राजनीतिक दलहरू एमसिसीप्रति सकारात्मक रहेछन्, प्रचण्डको बाध्यता चाहिँ चुनाव रहेछ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको बाध्यता चुनाव पनि होइन भन्ने कुरो देखियो। चुनाव पछाडि एमसिसी पारित गर्ने हो भने प्रचण्डको सहमति, चुनाव अगाडि एमसिसी पारित गर्दा आफ्नो राजनीतिक हाइट झन् घट्ने, पार्टीलाई चाहिँ चुनावमा झन् घाटा लाग्ने भएको हुनाले यो प्रचण्डको राजनीतिक करियर जोगाउने उद्देश्यले यो पत्र लेखिएको जस्तो, पत्रको चाहिँ त्यो भाव भङ्गीमा हेर्दाखेरि त्यो देखियो। त्यसमा अर्को दुर्भाग्यपूर्ण कुरो के छ भने यो 5-6 महिनाको अवधिमा नेपालीहरूको बिचमा एमसिसीलाई सकारात्मक रूपले प्रचार गर्नको लागि नेपाल सरकारको स्रोत सामग्रीलाई पूर्ण स्वतन्त्रताका साथ एमसिसीले प्रयोग गर्ने भन्ने आयो। त्यो भएपछि त के भयो, नेपालको सरकारी संयन्त्र, नेपालका सांसदहरू, नेपालका मन्त्रीहरू सँगसँगै नेपालका जो विज्ञहरू छन् उनीहरूलाई पनि एमसिसीको वकालत गर्नको लागि, एमसिसीका राम्रा पक्षहरूको प्रचार प्रसार गर्नको लागि प्रयोग गरिने भयो। सरकारले नै अनुमति दियो नि त, त्यही अनुमति अन्तर्गत नै जस्तो फेसबुक पेज बनाएर प्रचार गर्न थालियो, विभिन्न विद्वानहरूलाई आर्टिकल लेख्न लगाइयो, भिडियोहरू बनाइयो, कन्फरेन्सहरू पनि गरिए। एमसिसीका चाहिँ बुदाहरू नेपालको हितमा छन्, नेपालको चाहिँ राष्ट्रियता विरुद्ध छैनन् भनेर प्रचार गर्नको लागि, त यो एउटा दुर्भाग्य हो। सँगसँगै जो राजनीतिक दल नकाबधारी बनेर बसेका थिए एमसिसीको सवालमा, खास गरेर प्रचण्ड, त्यो नकाब पनि उद्रियो यसपालि। अब मातकोमा नेपालको मात्रै उत्रिनु बाँकी छ। अब काङ्ग्रेस, एमाले, माओवादी, जनता समाजवादी, यो चारवटाको अनुहार एउटै छ, यो चारवटाको भाव एउटै छ, यो चारवटालाई चलाउने या यिनीहरूले चाहिँ मान्ने प्रभु एउटै छ कि भन्ने जस्तो देखिन थाल्यो। तर फेरि अलिअलि यो चाहिँ प्रचण्डको चाहिँ जुन अहिले फेरि उहाँको चाहिँ त्यो लेटर सार्वजनिक भएपछि अडान चाहिँ के आयो भन्दा, यो संशोधन नगरिकन अहिलेकै अवस्थामा पारित नहुने भन्यो, त्यो पत्रलाई नक्कली भन्न थालिसके। त्यो त प्रचण्डका ती चाहिँ अन्धभक्तहरूले फैलाएको हल्ला हो। प्रचण्डले अङ्ग्रेजीमा साइन हानेका जति लेटरहरू छन् सबै लेटरमा यही साइन छ, साइन तलमाथि भएको छैन, दुई दोहोरो भूमिका देखिएको छ क्या प्रचण्डको। एउटा निर्वाचनसम्म कुरौँ, निर्वाचन भइ सम्पन्न भइसकेपछि बल्ल एमसिसीलाई लगाउँला भन्नेमा गए, त्यो उनको राजनीतिक स्वार्थ हो, निर्वाचनमा आफूलाई घाटा नलागोस् भन्ने स्वार्थ हो। अर्को उनको चाहिँ फेरि त्यो पत्र सार्वजनिक भएपछि अडान कस्तो आयो भने यथास्थितिमा पारित गर्न सकिँदैन, बुदाहरू संशोधन गर्नुपर्छ भनेर। अब विश्लेषकहरूले चाइनासँगको उहाँको सम्बन्धको कारणले पनि एमसिसीलाई पारित गर्नबाट प्रचण्डले हच्किएका हुन् कि भन्ने देख्यो। तर समग्रमा राप्रपालाई छोडेर समग्रमा
ठुला भनिएका दलहरूले जुन प्रवृत्ति देखाए यो चाहिँ जनताको विश्वासमाथि गरिएको घात नै रहेछ। जस्तो कि पत्रचार सार्वजनिक भए लगत्तै फेरि प्रधानमन्त्री शेरबहादुर देउवाललाई चाहिँ बालुवाटारमा भेट्नका लागि केपी शर्माले पुगे। अब यसले चाहिँ कसरी हेर्ने? अब यसको चाहिँ यो तरिकाले त सत्ता गठबन्धनको त भविष्य अब ओली त दाउ हेरेर बसिरहेको थिएँ नि त। कतिखेर यो बाबुराम भट्टराई प्रचण्ड माधव नेपालहरूलाई शेरबहादुर देउवासँग छुट्याउँ भनेर यो गठबन्धन कतिखेर तोड्न पाऊँ भनेर दाउ हेरेर बसेका थिए, मौका पुरेर बसिरहेका थिए। ठ्याक्कै यो एउटा गोल्डन चान्स उनले पाए, कार्ड फाल्ने चान्स पाए र प्रचण्ड पनि एमसिसी प्रति सकारात्मक रहेछन् भन्ने कुरो प्रचण्डको हस्ताक्षर हेरेपछि त ओलीले पनि बुझे जो अहिलेसम्म त प्रचण्डले मलाई पनि भ्रममा राखेका रहेछन् भन्ने उनलाई पनि पर्यो होला। त्यस कारणले हिजो चाहिँ तिनटै नेताहरू बालुवाटारमा बैठक बसेका छन्, प्रचण्ड, ओली र शेरबहादुर देउवा। यो मलाई फेरि अर्को कस्तो पनि लाग्दैछ भने ओलीले माधव नेपाल र बाबुराम भट्टराईहरूलाई बाहिर फाल्ने गरी हामी तिनवटाको गठबन्धन बनाउँ पनि भन्न सक्छन् एमसिसी पारित गर्नको लागि, या एमसिसी पक्षधर शक्ति नेपाली काङ्ग्रेस, केपी शर्मा ओली र बाबुराम भट्टराईहरू हामी चाहिँ मिलेर सरकार बनाऊँ, हाम्रो बहुमत पुग्छ, हामी पारित गरौँ, र एमसिसी विरोधी प्रचण्ड माधव नेपालहरूलाई हामी सरकारबाट बाहिर फालिदिउँ, यो गठबन्धनबाट चाहिँ हामी अलग्गै दिउँ भन्ने पनि उनले प्रस्ताव राख्न सक्छन्। केपी ओलीलाई त प्रचण्ड र माधव नेपालसँग व्यक्तिगत दुश्मनी छँदैछ, पार्टीगत राजनीतिक शत्रुता पनि छ, उचाल्ने पछार्ने उनीहरूको जुन चलिरहेको छ हो त्यो खेलमा एमसिसीको यो जुन पत्र सार्वजनिक भयो यसले चाहिँ ओलीलाई एउटा सुविधा प्राप्त भयो, गोल्डन चान्स पायो। त्यस अन्तर्गत उनी गएका हुन्। अहिले पनि अब त्यो समाचार आएअनुसार चाहिँ केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई चाहिँ यदि एमसिसी पारित गर्ने हो भने नेकपा एमाले कारवाही गरेका चाहिँ सांसदहरूलाई हटाउनुपर्छ या उनीहरूलाई बहिष्कार गर्नुपर्छ भनेर अडान राखेका छन् भन्ने कुरो आयो। त्यो अडान भनेको के हो भने माधव नेपाल र प्रचण्डको जुन कित्ता छ यो कित्तालाई गठबन्धनबाट बाहिर फाल्नु पर्यो, मलाई गठबन्धनभित्र ल्याउनु पर्यो, अनि त्यस पछाडि काङ्ग्रेसका र एमालेका सांसदहरूको सङ्ख्या पुर्याएर एमसिसीलाई सदनबाट पारित गरौँ। त्यसमा समस्या सभामुखले बनेर देखाइरहेको हो, सभामुखले चाहिँ मान्या छैन भन्ने आरोप लागेको छ नि त, सभामुखलाई हटाइदिउँ, हामीलाई सहयोग गर्ने सभामुख ल्याउँ भन्ने त्यो देखिरहेको छ क्या समग्रमा हेर्दाखेरि। यो चाहिँ ओलीले चाहिँ भनौँ चौकामा के अरे मौकामा चौका हान्ने भयो, हान्छन् पनि होला होइन। अब जस्तो कि अब सबै दलहरूले चाहिँ नि एमसिसीको बारेमा चाहिँ बोलिरहँदाखेरि एउटा एक किसिमले हेर्दाखेरि विश्लेषण गर्दाखेरि यिनीहरू चाहिँ एमसिसीको रूपमा चाहिँ एउटा पोजिटिभ इनर्जी रहेछन् भन्ने कुरा देखियो, त्यो देखियो। यो सन्दर्भले हेर्दाखेरि राप्रपाले के गर्ला? अब राप्रपासँग एउटा राम्रो चान्स जनमतलाई आफूतिर आकर्षित गर्नको लागि नहडबडाइकन नआत्तिएर ठुला दलहरू एमसिसीको पक्षमा गए भन्ने कुरो बिर्सेर आफू चाहिँ एमसिसीको विरुद्धमा अडान कायम राख्नु नै राप्रपाको हितमा छ। त्यसो गर्यो भने उसले ठुलो जनमत जो एमसिसीलाई नरुचाएर बसेको जनमत छ त्यसलाई आफूतिर आकर्षित गर्न सक्छ, यसले निर्वाचनमा राप्रपालाई राम्रो फाइदा हुन्छ। तर यदि यतिखेर राप्रपा चिप्लियो र हडबडायो र दबाबमा परेर एमसिसीतिर हिँड्यो, एमसिसीको पक्षमा बोल्न थाल्यो भने त्यस पछाडि राप्रपाको जुन हाइट बन्न खोज्दैछ या जुन लोकप्रियता एमसिसीकै कारणले राप्रपाले पाउन सक्छ त्यो गुम्ने अवस्था आउँछ। राप्रपाको नेतृत्व यतिखेर हुन पनि राप्रपाको एउटा सांसद हो सदनमा, खासै ठुलो सांसद पनि छैन, सङ्ख्या पनि छैन, तर लोकप्रियता व्यापकै भइराखेको हुनाले नेपालका चाहिँ ठुला भनिने दलहरूसँग प्रतिस्पर्धा गर्न सक्ने सम्भावना सबैले देखेका छन्। त्यो सम्भावनालाई अझ मजबुत बनाउनुको लागि, जनताको बिचमा आफ्ना जराहरू अझ बलियो गरेर गाड्नको लागि, र हामी एमसिसीको पक्षमा छैनौँ भनेर त्यो ठुलो जनमतलाई आफूतिर आकर्षित गर्नको लागि राप्रपाको नेतृत्वले यतिखेर आफूलाई चाहिँ राष्ट्रियताको पक्षमा, जनमतको पक्षमा उभ्याउनै पर्छ। अहिलेको सिचुएसन एमसिसी नेपालको हितमा छ कि छैन भन्ने कुरो होइन, एमसिसीलाई नेपाली जनताले रुचाएनन् त्यस कारणले यसलाई हामीले बहिष्कार गर्नुपर्छ, यसलाई चाहिँ नेपालबाट विदा गर्नुपर्छ, बरु अमेरिकन पक्षसँग यसको लागि हामी क्षमा मागौँ केही छैन, हाम्रा जनताले रुचाएनन् त्यस कारणले हामी यसलाई लागू गर्न असमर्थ छौँ भनिदिउँ न, जनता जनार्दन भन्ने बेला जनप्रतिनिधि गर्ने बेला अनि जनताको इच्छा विपरीत किन काम गर्ने हो? यो कुरा भजाउन सक्ने यसलाई चाहिँ एउटा एजेन्डा बनाएर चुनावी मैदानमा लोकप्रिय मत प्राप्त गर्नको लागि राप्रपासँग यो बाटो खुला छ। र अहिले ती ठुला भनिएका दलहरू जसमा चाहिँ माधव नेपाल र प्रचण्डले चाहिँ एमसिसी विरोध विरुद्ध अडान लिइरहेका छन् भन्ने परेको थियो, अब त्यो साइन नै सार्वजनिक भएपछि
प्रचण्डले साइन गरेको लेटरमा लेखिएका बुदाहरू नै एमसिसीका पक्ष पोषक बुदाहरू भएको हुनाले अब प्रचण्डले जुनसुकै बहाना गरे पनि निर्वाचन पछाडि त एमसिसी पारित गर्ने पक्षमा रहेछन् भन्ने कुरो उनको पनि पोल खुल्यो। त्यसकारणले ठुला बनाउँदा सम्पूर्ण दलहरू यिनका नेताहरू एमसिसीको पक्षमा रहेछन् यो कुरो पनि राप्रपाले देशभरि बजाउनु पर्छ। र म एमसिसीको पक्षमा छैन भन्ने कुरोमा जसरी अहिलेसम्म राजेन्द्र लिङ्गदेन, धवल शमशेर राणा, त्यस पछाडि बुद्धिमान तामाङ, त्यस पछाडि भुवन पाठक लगायतका राप्रपाका नेतृत्ववर्गले बारम्बार विभिन्न च्यानलहरूमा विभिन्न मिडियाहरूमा हामी एमसिसीको चाहिँ पक्षमा छैनौँ भनेर बोल्नु भएको छ त्योलाई चाहिँ कायम राख्नु पर्यो, त्यसबाट हलचल हुनु भएन। र यतिखेर राप्रपाले यदि इच्छा गर्यो, आँट गर्यो र त्यो खालको एउटा साहस देखाउन सक्यो भने सडकमा ओर्लिनुपर्छ। अब चाहिँ अब कोरोनाको माहौल साम्य हुने बित्तिकै एमसिसीलाई चाहिँ एउटा राष्ट्रिय मुद्दा, आउँदो निर्वाचनको चुनावी मुद्दा बनाएर राप्रपाले सडकमा ओर्लिनै पर्छ र यसलाई जसरी पनि फेल गराउनुको लागि भूमिका खेल्नुपर्छ। त्यसो भएपछि ठुलो बौद्धिक जमात, खास गरेर युवावर्ग, खास गरेर राष्ट्रियता प्रेमीहरू चाहिँ राप्रपाप्रति आकर्षित हुने र राप्रपालाई निर्वाचनमा सहयोग गरेर एउटा राम्रो बलियो शक्ति बन्न मद्दत गर्ने सम्भावना छ। जस्तो कि अब अग्निप्रसाद सापकोटाकै भूमिकालाई हेर्दाखेरि चाहिँ उनले जुन अडान लिएका छन् नि एमसिसी हामी पास गर्न दिन्नौँ भन्ने खालको, यसलाई राष्ट्रको हितमा उनले गरिरहेका छन् या उनलाई पनि आरोप आउने गर्छ चाइनाको नजिक भएको कारणले गर्दाखेरि उनले रोकिरहेछन् भन्ने आरोप आउँछ, के हुन सक्ला यसमा? त्यही त, यो पार्टी हितको लागि गरे हो, पार्टी हितको लागि। मैले भने नि एकातिर प्रचण्डले एमसिसीको पक्ष पोषण हुने बुदाहरूमा साइन टोकेर ठोकेर पठाए र नेपाली नेपाल सरकारको स्रोत सामग्रीहरू प्रयोग गरेर एमसिसीको समर्थनमा वकालत गर्ने जति पनि क्रियाकलापहरू भए ती सबै क्रियाकलापहरू गर्नको लागि प्रचण्डले पनि अनुमति दिएका हुन्, त्यस कारणले त्यो लेटरमा चाहिँ साइन हानेर आयो। एउटा कारण के हो भन्दाखेरि चुनावसम्म गिजोलेर लैजाउँ, चुनावसम्म चाहिँ यसलाई पारित नगर्ने भनौँ, त्यसो भए चुनावमा आफ्नो एउटा चाहिँ भोट सुरक्षित हुन्छ, चुनावबाट हामी चाहिँ जितेर आइसके पछाडि एक खालको आफूसँग पनि सङ्ख्या हुन्छ, तागत हुन्छ, त्यस पछाडि पारित गरौँला न भन्ने एउटा सोच हो। अर्को फेरि बाध्यात्मक अवस्था के पनि हो त भन्दा चाइनासँग सम्बन्ध राम्रो छ नि त माओवादीका नेताहरूको। केपी ओली त चाइनाको क्याम्पबाट बाहिर निस्किए, त्यस कारणले उहाँले एमसिसीको समर्थन गरे हो। प्रचण्ड र माधव नेपालहरू चाइनासँग नजिक भएको हुनाले चाइनाको इन्ट्रेस्ट विपरीतको काम नगरौँ भन्ने हो, तर एमसिसीकै विषयमा चाइनाको आफ्नो चाहिँ रिजर्भेसन के हो त? जस्तो चाइनिजहरूले एमसिसीलाई कुन दृष्टिकोणले हेरिरहेका छन् त भन्ने कुरो चाइना पक्षबाट त सार्वजनिक भएको छैन, उनीहरूले यो विषयमा खासै उत्यो त चासो त दिएका छैनन्। हाम्रो नेतृत्ववर्गले प्रचण्ड माधव नेपालहरूले आफ्नो राजनैतिक स्वार्थ सँगसँगै चाइनाको स्वार्थ अनुसार यसलाई हेरे, शेरबहादुर देउवा, केपी ओली र बाबुराम लगायतले अमेरिकन, इन्डियन, युरोपियनको स्वार्थसँगै आफ्नो राजनीतिक स्वार्थ जोडेर हेरे, देशको स्वार्थलाई जोडेर हेरेका छैनन्। हुन पनि अब के भन्दा अमेरिकनहरू र इन्डियनहरू चाइनाको तिब्बत क्षेत्रप्रति बढी नै आकर्षित भएको हुनाले त्यसलाई चाहिँ अस्थिर बनाएर त्यसलाई चाहिँ टुक्र्याउनुपर्छ भन्ने मान्यता बोकेर हिँडिराखेको हुनाले त्यसको लागि यिनीहरू गतिविधि गर्न सक्छन् भन्ने सबसे ठुलो चासो नै त्यही हो नि, गर्न सक्छन् भन्ने हो। जनताले चाहेनन्, त्यस कारणले यो जतिसुकै राम्रो परियोजना भए पनि यसले हाम्रा जनतालाई सुनको थालमै खाने हैसियतमा पुर्याउँछ भने पनि त्यस्तो हुने हो भने त सम्झौता गर्नुभन्दा अगाडि नेपाली जनताको राय सल्लाह के छ त्यो बुझिहाल्थ्यो होला नि। यो एमसिसीलाई संसदबाट पारित गर्नुपर्छ भनेर बुदा राख्न लगाउने नै नेपालका चाहिँ नेपाली काङ्ग्रेसका नेताहरू नभए अरू कुरो छोडिदिउँ न हामी। त्यो केपी शर्माको पालामा भएको थियो। अब एमसिसीलाई नेपालको संसदबाट पारित गर्नुपर्छ भनेर सुझाव दिने नै नेपाली काङ्ग्रेसका नेता हुन् भने एमसिसीलाई, एमसिसीका अफिसरहरूलाई अब त्यो सुझाव दिएर यसरी लानुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, उनीहरूभन्दा बढ्ता जान्ने भएर आफैले चाहिँ ती बुदाहरू तयार पार्न लाउने अनि अहिले आएर कुन मुखले यो बुदा चाहिँ हाम्रो चाहिँ सार्वभौम सत्ता, हाम्रो राष्ट्रियताभन्दा विपरीत गएला सच्याउ भन्ने त समस्या त्यो परिरहन् त यिनीहरूलाई। त्यस कारणले यसमा राष्ट्रघात नदेखिरह उनीहरूले, तर यो राष्ट्रघात हो कि होइन, यो राष्ट्रवाद हो कि होइन भन्ने विषय चर्चाको विषय हो नि। यसरी यसलाई हेर्नु हुँदैन। मेरो भनाइ के भने नेपाली जनताले रुचाएनन्, बहुमत जनसङ्ख्याले एमसिसीको विपक्षमा आफ्नो मत जाहेर गरिसकेको हुनाले यो जतिसुकै राम्रो योजना भए पनि हामीलाई चाहिँदैन, क्लियर कट कुरो।
यसरी जानुपर्छ क्या. यो अमेरिकनको स्वार्थ हेरेर चाइनिजको स्वार्थ हेरेर आफ्नो चाहिँ जनमतको चाहिँ इच्छालाई किन अनादर गर्ने हामीले. अब विश्व राजनीतिलाई हेर्दाखेरि जुन किसिमले अहिले अमेरिका युक्रेन र रुस बिचको तनाव सिर्जना भएको छ नि, कतिपयले विश्लेषण गर्दाखेरि के भन्छन् भने जुन तरिकाबाट रुसले चाहिँ नै युक्रेन घेरिरहेको छ, सैनिकहरू परिचालन गरिरहेको छ, यसरी नै नेपालमा पनि अमेरिकन सैनिकहरू आउने हो, यही तरिकाले आउँछन् भन्ने खालको पनि एउटा विश्लेषण गर्छन्. एमसिसीसँग यसलाई कसरी जोड्न सकिन्छ? सैनिक त अहिले पनि छन्, नभएका होइनन्, अमेरिकाका मात्रै होइनन्, अन्य धेरै देशहरूका छन्. तर युक्रेन मामिलाले एउटा प्रष्ट सङ्केत चाहिँ के दिएको छ भने अब विश्वबाट इन्डो यो अमेरिकन र युरोपियनहरूको जुन वर्चस्व थियो त्यो वर्चस्व चाहिँ घट्दै जान थाल्यो. अब त्यसको ठाउँमा रसियन चाइनिज क्याम्पले चाहिँ वर्चस्व बढाउन थाल्यो. युक्रेन मामिलामा प्रष्टै देखिसकेका तस्विर त्यो. त्यही भएर न्याटो पनि अहिले रसियासँग हच्किरहेको छ, युरोपका धेरैजसो देशहरू मौन बसिरहेका छन्, इन्डिया पनि मौन बसिदिएको छ, चाइनाले चाहिँ अगाडि नबोले पनि पछाडिबाट रसियनलाई सपोर्ट गरेका छ, इरान र पाकिस्तानहरू पनि घुमाउरो पाराले रसियाको चाहिँ पक्ष पोषण गरिरहेका छन्, टर्की जस्ता देशहरू यो संवेदनशील अवस्थाबाट आफू कसरी धनी हुने त, आफ्नो हतियारहरू कसरी बेच्ने त भन्ने रणनीतिमा लागिरहेका छन्. त यो यसले चाहिँ पावर सिफ्ट हुँदैछ है भन्ने सङ्केत पनि गरेर फेरि अब अमेरिकन युरोपियनहरूको पुरानो तागत रहेन, उनीहरू अब चाहिँ विश्वका सर्वेसर्व होइनन्, त्यसको सट्टामा रसियन र चाइनिजहरू आइसके, अब विश्वको शक्ति उनीहरूको हाततिर जाँदैछ, तुरुन्तै नगए पनि दुई चार पाँच दस वर्ष लाग्यो भने सिफ्ट हुँदैछ पावर भन्ने सङ्केत पनि हो. त्यस कारण यस्ता कुरालाई पनि हामीले मध्यनजर चाहिँ गर्नुपर्छ. अब विश्वको राजनीति कता फर्किँदैछ, विश्व राजनीतिको बागडोर कसले सम्हाल्न खोज्दैछ, विश्वको सैन्य शक्तिको सर्वेसर्वा को हुन जाँदैछ भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ. यसमा यो युक्रेन मामिलाले दिएको सङ्केत र एमसिसी पारित गर्नको लागि यहाँ परेको प्रेसरले केही न केही माने त पक्कै राख्छ. किन युक्रेन मामिलामा रसिया र चाइना एक ठाउँमा छन्, एमसिसी मामिलामा इन्डिया र अमेरिका एक ठाउँमा छन्. अब एमसिसी मार्फत इन्डिया र अमेरिकाले चिनको तिब्बती भूभागमा खेल्न खोजेका छन् त्यो प्रष्टी कुरा हो. त युक्रेन मामिलामा रसिया र चाइनाले पनि अमेरिकन शक्तिलाई लखेट्न खोजेका छन्. चाइनिजहरूको चाहना छ एसियन भूभागबाट अमेरिकन शक्ति सदाका लागि बिदा होस्. रसियनहरूको पनि चाहना छ पूर्वी युरोप, रसियन युएसएसआरको जुन पुरानो भूगोल थियो त्यो युएस सोभियत सङ्घको भूगोल वरिपरिबाट या त्यो क्षेत्रबाट अमेरिकन युरोपियन शक्ति सदाका लागि बिदा होस्. पुटिनको चाहना पुरानो सोभियत सङ्घलाई फेरि बिउताउँ भन्ने हो. र सी जिनपिङको चाहना चाहिँ एसियन देशहरूमा आफ्नो प्रभुत्व कसरी जमाऊ भन्ने हो. यो दुईवटा स्वार्थ एक ठाउँमा आए अनि त्यस पछाडि अमेरिकन र युरोपियनहरू त पहिलेदेखि एउटा स्वार्थ अनुसार काम गरिरहेका छन्. त्यो दुईवटा स्वार्थको टक्राव हो नै, त्यो दुईवटा स्वार्थको टक्राव भइराख्दाखेरि फेरि विश्व शक्तिको तेस्रो ध्रुव जस्तो भएर अहिले न्युट्रल बसिरहेछ नि, इन्डिया न्युट्रल बसिरहेछ होइन, जर्मनी न्युट्रल बसे जस्तो गरिरहेको छ, त्यसै गरी अन्य देशहरू न्युट्रल बसे जस्तो नदेखे जस्तो गरिरहेछन् भने टर्की चाहिँ पैसा कमाउनु खोजिरहेको छ, एउटा तेस्रो धार पनि देखा परेको छ नि त. यी सबै कुराहरूलाई विचार गरेर सबै कुराहरूलाई विश्लेषण गरेर एमसिसीलाई नेपालले अब चाहिँ सदाकालका लागि बिदा दिनुपर्ने अवस्था चाहिँ आइसकेको छ. हस्, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद. हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद. जय शम्भू.